diameter mean diameter भनेको के हो भन्नुहुन्छ भने a line drawn from one point on the circumference to the another point on the circumference through the center O. सेन्टर O भएर जाने यो पुरा होल लाइनलाई यो लाइन AB यहाँ तपाईले हेर्नुभयो भने यो फिगरमा हेर्नुभयो भने दिस लाइन AB इज अ डायमिटर. सुन्नुस् है, लाइन AB इज अ डायमिटर. डायमिटर भनेको लाइन AB हो यसमा. बुझ्नुभयो? अब म तपाईलाई रेडियस हेर्नुस् है, रेडियसको चित्र पनि म तपाईलाई देखाउँदै छु. रेडियस भनेको चाहिँ यस्तो हो. Radius is a line drawn from center of circle to the circumference. Radius भनेको चाहिँ त्यस्तो लाइन हो जुन सेन्टर अफ सर्कलबाट सर्कम्फरेन्स सम्म हामी के त भन्दाखेरि लाइन खिच्यो भने हामी त्यसलाई रेडियस भन्छौं. ल हेर्नुस् है, जस्तै यो चित्रमा हेर्नु हो भने यो चित्र हेर्नु भने तपाईले यो O देखि A सम्मको लाइन इट इज अ रेडियस. यो चाहिँ रेडियस हो. सी O देखि A सम्मको यो लाइन, O देखि A सम्मको लाइन, दिस इज अ रेडियस. अथवा O देखि हामी B लेख्न सक्छौं, यो B सम्मको लाइन पनि भन्न सक्छौं, दिस इज अल्सो रेडियस. यो पनि रेडियस नै हो. सबै रेडियस हुने यिनीहरु. हेर्नुस् है, ल हेर्नुस्, यसलाई हामी B लेख्न सक्छौं. यसलाई B लेख्यौं भने यो OB हुन्छ. दिस इज अल्सो रेडियस. अनि तपाईहरुलाई रिलेसन बुझाउन प्रयास गर्दै छु, ध्यान दिनु होला है. अथवा वी क्यान टेक दिस पोइन्ट यसलाई हामी लिन सक्छौं. सपोज दिस पोइन्ट इज C, यो पोइन्ट C छ भने दिस इज अल्सो रेडियस. हियर इन द फिगर OA इज रेडियस. ध्यान दिनुस् है, OA इज रेडियस. यो OA भनेको रेडियस हो चित्रमा चाहिँ. OB भनेको पनि रेडियस हो. OB इज अल्सो रेडियस and OC is also radius. All these are radius. A line drawn from center to the circumference is called radius. Radius भनेको यस्तो रहेछ. अब हामीले चाहिँ डायमिटरको बारेमा भनौँ. डायमिटर भनेको चाहिँ हेर्नुस् त, डायमिटर भनेको चाहिँ यो पुरै होल हुँदो रहेछ A देखि B सम्मको डायमिटर इज द टोटल लाइन. अब चाहिँ यसरी हेर्यो भने हामी थाहा पाइसक्छौं OB को रेडियस थियो, O देखि B सम्मको रेडियस थियो. अनि चाहिँ यो AB चाहिँ यो पुरा चाहिँ डायमिटर हो. हामी यसलाई चाहिँ हामी रेडियसलाई R भनेर पनि लेख्न सक्छौं. हेर्नुस् है, यसलाई हामी R, रेडियसलाई हामी R भनेर पनि लेख्न सक्छौं. स्मल r ले हामी रेडियसलाई डिनोसन गर्ने गर्छौं. ल हेर्नुस्, ल हेर्नुस् त. अब तपाईले हेर्नुभयो भने O देखि B सम्मको रेडियस, A देखि चाहिँ B सम्मको डायमिटर हो भने diameter of a circle is double of its radius. Diameter of a circle is double of the radius. अब हामी यसैबाट रिलेसन बनाउँदै छौं, फर्मुला बनाउँदै छौं, प्लिज ध्यान दिनु होला है. So OA is equal to OB is equal to radius. O देखि A सम्मको यो लाइन इट इज रेडियस, O देखि B सम्मको लाइन पनि रेडियस, and AB this whole line is diameter हो भने we can say that diameter is 2 into R. Diameter D is R. Diameter D is equal to double of radius भनेको यो म्याथमेटिकली बुझ्नुस् राम्रोसँग. डबल भनेको त मल्टिप्लाई 2 त हो नि. So diameter D is equal to 2 multiply R. D is equal to 2R. This is the one formula. एउटा फर्मुला बन्यो. अब हामीलाई चाहिँ डायमिटर सोधेको छ, रेडियस दिएको छ भने रेडियसलाई 2 ले मल्टिप्लाई गर्यो भने त्यो रेडियसलाई 2 ले मल्टिप्लाई गर्यो भने डायमिटर आउँदो रहेछ. पुरो बुझ्नुस् है राम्रोसँग. रेडियसलाई 2 ले मल्टिप्लाई गर्यो भने के आउँदो रहेछ त? डायमिटर आउँदो रहेछ. अथवा अर्को कुरा ध्यान दिनुस्, तपाईहरुलाई डायमिटर दिएको छ, क्वेशनमा चाहिँ डायमिटर दिएको छ एन्ड यु आर गोइङ टु फाइन्ड द रेडियस. डायमिटर दिएको छ र त्यसबाट फाइन्ड आउट गर्न जाँदै हुनुहुन्छ भने रेडियस R इज इक्वल टु D/2. डायमिटरलाई 2 ले डिभाइड गर्यो भने रेडियस आउँदो रहेछ. ल ध्यान बुझ्नुस् है कुरा. डायमिटरलाई 2 ले डिभाइड गर्यो भने रेडियस आउँदो रहेछ. बुझ्नुभयो त? ल म तपाईलाई एउटा एक्जाम्पल भन्छु. एउटा सर्कल छ जसको डायमिटर 20 सेन्टिमिटर छ भने त्यसको रेडियस 10 सेन्टिमिटर हुन्छ. और
ल एउटा सर्कल छ त्यसको रेडियस 7 सेन्टिमिटर छ भने कुनै पनि सर्कलको रेडियस 7 सेन्टिमिटर छ भने त्यसको डायमिटर 14 सेन्टिमिटर हुन्छ। रेडियस 7 छ भने डायमिटर 14, अथवा रेडियस 10 छ भने डायमिटर 20, रेडियस 5 छ भने डायमिटर 10, रेडियस 40 छ भने डायमिटर 28, अनि रेडियस चाहिँ 5 सेन्टिमिटर छ भने डायमिटर 10 हुने हो। अब त्यसै गरी अब डायमिटर दिन पनि सक्छ, जस्तै डायमिटर 14 सेन्टिमिटर छ भने कतिमा त 7 सेन्टिमिटर हुने हो। डायमिटर 20 सेन्टिमिटर दिएको छ भने रेडियस 10 सेन्टिमिटर हुने हो। डायमिटर 24 सेन्टिमिटर दिएको छ भने रेडियस 12 सेन्टिमिटर हुने हो। अर्थात् तपाईले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने डायमिटर इज अलवेज डबल अफ द रेडियस। डायमिटर चाहिँ पनि रेडियसको डबल हुने गर्दछ। डायमिटर अफ अ सर्कल इज अफ इट्स रेडियस। डायमिटर अफ अ सर्कल इज डबल अफ इट्स रेडियस भन्ने कुरा ध्यान दिएर बुझ्नु होला। डायमिटर जहिले पनि डबल हुन्छ। अर्को पनि हुन्छ रेडियस अफ अ सर्कल इज half of the diameter. Radius चाहिँ half हुन्छ भन्नु पनि सकिन्छ। Okay, this way we have understood, I think. बुझ्नु होला तपाईले। Let me talk to Shreya Sunwar. Shreya, please unmute yourself. Yes, sir. Shreya, बुझ्नु भयो मैले भनेको what is the relation between radius and diameter? भन्नुस् त के रहेछ रिलेसन? So diameter of a circle is double of a radius. Very good. Diameter of a circle is double of the radius. Very good. अर्को के भन्न सकिन्छ? त्यसैलाई हामी के पनि भन्न सक्छौं? श्रेया? I'm talking to Prasna Puyal today. Prasna, please unmute yourself. Unmute गर्नुस् त Prasna. Yes, sir. Okay, Prasna, did you understand the relation between radius and diameter of the circle? Yes, sir. के रहेछ ल भन्नुस् त Prasna? Okay, sir. Sir, diameter चाहिँ ठ्याक्क डबल हुन्छ रेडियस भन्दा, अनि त्यही हो सर। रेडियस चाहिँ सधैँ थोरै हुन्छ। डायमिटर भन्दा हाफ, थोरै भन्दा पनि हाफ भन्नुस् है त। ओके, अब त्यो म्याथमेटिकल्ली हामीले त्यसलाई के भन्न सक्छौं भन्नुस् त? म्याथमेटिकल्ली D इज इक्वल टु के भन्न सकिन्छ? E इज इक्वल टु D भनेको त डायमिटर भयो। म्याथमेटिकल्ली D इज इक्वल टु के भन्न सक्छौं हामी? सर हजुर डायमिटर फाइन्ड आउट गर्दा चाहिँ भन्छ हो। So 2 into R. Yes, diameter D is equal to 2 into R, double of radius. अनि अर्को पनि भन्न सक्छौं हामी, रेडियस फाइन्ड आउट गर्नु पर्यो भने के भन्न सक्छौं त भन्नुस् त? Diameter upon 2. Diameter upon 2. Radius R is equal to D upon 2. Okay, Prasna? Yes, sir. Okay, sir. Okay, thank you very much, Prasna. You have understood very well. Thank you very much. Prasna has already told diameter is double of radius and radius is half of the diameter. Mathematically, we can say that D is equal to 2 into R. Diameter निकाल्नु पर्यो, रेडियस दिएको छ भने हामी D is equal to 2 into R गर्न हामीले डायमिटर निकाल्न सक्छौं। अथवा त्यसै गरी त्यसको जस्ट अपोजिट रेडियस सोधेको छ, डायमिटर दिएको छ भने रेडियस R is equal to D by 2 पनि हामी गर्न सक्छौं। यसरी we can diameter of radius when diameter and radius is given. अब तपाईहरुलाई म इम्पोर्टेन्ट कुरा तर्फ लाँदै छु। That next slide is measurement of the circle. Circumference of the circle find out गर्ने मेन फर्मुला तपाईहरुको एक्सरसाइजमा म्याक्सिमम युज हुने फर्मुला, त्यो एक्सरसाइज भरि नै तपाईहरुको यही छ है त। सर्कमफरेन्स फाइन्ड आउट गर्ने अनि अर्को चाहिँ एरिया फाइन्ड आउट गर्ने अर्को एक्सरसाइज छ। म तपाईहरुलाई यो एक्सरसाइजको मा यो गराउँछु। हेर्नुस्, मेजरमेन्ट अफ सर्कमफरेन्स। अब सर्कमफरेन्स अफ अ सर्कल कसरी फाइन्ड आउट गर्ने त? सर्कमफरेन्स अफ अ सर्कल भनेको मैले तपाईहरुलाई अस्ति भनिसकेको छु। सर्कमफरेन्स भनेको चाहिँ त्यो सर्कल बढ्ने बाटो भनेर म तपाईहरुलाई भनेको छु। पाथ हो यो।
जस्तै हामीले चाहिँ यहाँ यो सर्कल बनाउँदाखेरि बीचमा चाहिँ कम्पासको टिप राख्छौँ, कम्पासको एउटा निडललाई हामी बीचमा राख्छौँ र अर्को चाहिँ पेन्सिल भएकोलाई चाहिँ हामी सर घुमाउँछौँ र घुमायो भने त्यहाँ एउटा सर्कल कम्प्लिट सर्कल बन्ने गर्छ र त्यो कम्प्लिट सर्कल बन्ने बेला हामी जहाँनिरबाट घुमाउन सुरु गर्छौँ त्योबाट घुमाउँदै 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 फेरि त्यही पोजिसनमा ल्याएर हामी जोड्छौँ। त्यो टोटल पाथलाई त्यो घुम्दाखेरि बन्ने त्यो पाथ बाटो जुन ठाउँमा यसरी घुमेको हुन्छ त्यो पाथलाई हामी सर्कमफेरेन्स अफ सर्कल भन्छौँ। अब जस्तै कुनै एउटा सर्कल हामीले बनायौँ र त्यो सर्कलको त्यो सर्कमफेरेन्सको लेन्थ कति भयो त, सर्कमफेरेन्सको लेन्थ कति भयो त भनेर मेजर गर्ने एउटा फर्मुला छ। सर्कमफेरेन्स अफ अ सर्कल इज 2πr भन्ने एउटा फर्मुला हुन्छ। म तपाईहरुलाई स्लाइडमा देखाइराखेको छु। सर्कमफेरेन्स सी, यसलाई हामी सी ले डिनोसन गर्छौं स्पेशली। सर्कमफेरेन्स अफ अ सर्कल सी इज इक्वल टु 2πr भनेर हामी भन्ने गर्छौं। अथवा अर्को फर्मुला पनि छ, यो रेडियस दियो भने हामीले यो फर्मुला युज गर्छौं। सर्कमफेरेन्स अफ सर्कल इज इक्वल टु 2πr भन्ने रेडियस दियो भने गर्छौं, तर डायमिटर दियो भने चाहिँ सर्कमफेरेन्स अफ सर्कल सी इज इक्वल टु πd भन्ने पनि युज गर्छौं है। πd भन्ने पनि युज गर्छौं। पाई चाहिँ एउटा भ्यालु हो, एउटा नम्बर हो, त्यसलाई हामी त्यसको एक्ज्याक्ट भ्यालु हामीले 22/7 राख्ने गर्छौं स्पेशली। र बुकहरुमा चाहिँ तपाईहरुको बुकमा चाहिँ 3.14 भनेर पनि दिएको छ। 3.14 पाईको भ्यालु दियो भने हामी 3.14 राख्छौं, पाईको भ्यालु 7 राख्छौं है। त्यसरी हामीले सर्कमफेरेन्स अफ अ सर्कल मेजर गर्न सक्छौं। अब यो भन्नु होला तपाईले सर्कमफेरेन्स अफ अ सर्कल 2πr कसरी भयो भन्नु होला। हेर्नुस् त, म तपाईलाई थोरै कुरा यहाँ गरेर देखाउँछु एकचोटी। 2πr यहाँ छ यो स्टेपसम्म, अनि तलपट्टि हेर्यो भने चाहिँ πd छ। यो कसरी भएको हो भन्नुहुन्छ भने, जस्तै यहाँ हेर्नुस् त, यो 2πr छ भने यो सर्कमफेरेन्सलाई हामी हेर्नुस् है, मैले स्मल लेटरमा लेखेको छु। सर्कमफेरेन्स सी इज इक्वल टु 2πr छ भने हामी पहिला पाई लेख्न सक्छौं। यसलाई हेर्नुस् है त, पहिला हामी यसलाई चाहिँ पाई भनेर लेख्न सक्छौं, अनि मल्टिप्लाई लेख्न सक्छौं। पाई मल्टिप्लाई हेर्नुस् है, पाई मल्टिप्लाई 2r लेख्न सक्छौं। 2πr लाई हेर्नुस् है राम्रोसँग ध्यान दिएर, यो 2πr भन्ने टर्म छ नि, यो 2πr लाई हामी पाई इन्टु 2r पनि त लेख्न सक्छौं। आखिर पाई इन्टु 2r भनेको 2πr त हो नि मल्टिप्लाई गर्दाखेरि, हैन त? हामीलाई पाई इन्टु 2r भनेर लेख्न सक्छौं। यसलाई मैले छुट्टाएको मात्रै। किन छुट्टाएको भन्नु होला, 2r भन्नुहुन्छ भने 2r भनेको डबल अफ रेडियस भनेको डायमिटर हो। अब यो भन्यो पाई, अनि यो 2r भनेको के त, d छ। 2r means d, that is πd। यसरी सर्कमफेरेन्स अफ सर्कल πd बनेको। बुझ्नुभयो? हामीले बुझ्नुपर्ने फर्मुला चाहिँ यो र यो मात्रै हो। सर्कमफेरेन्स अफ सर्कल 2πr हो, सर्कमफेरेन्स अफ सर्कल के हो त, 2πr हो। र अर्को सर्कमफेरेन्स अफ सर्कलको फर्मुला पनि सर्कमफेरेन्स अफ सर्कलको फर्मुला हुँदो रहेछ। कसरी बनेको भन्नुहुन्छ भने, यो 2r छ नि, 2πr मा 2r छ। 2r भनेको डबल अफ रेडियस भने 2r भनेको त डायमिटर हो, d हो। सो यसको πd बनाएर सक्छौं। स्पेशली तपाईले बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने, सर्कमफेरेन्स अफ सर्कल फाइन्ड आउट गर्नुपर्ने छ र रेडियस दिएको छ भने क्यान युज दिस फर्मुला। सर्कमफेरेन्स अफ सर्कल c इक्वल टु 2πr भनेर हामी युज गर्न सक्छौं। अनि अर्को चाहिँ सर्कमफेरेन्स अफ सर्कल फाइन्ड आउट गर्नु छ, तर डायमिटर दिएको छ भने चाहिँ हामीले यो तलको फर्मुला युज गर्न सक्छौं। सर्कमफेरेन्स अफ सर्कल c इक्वल टु πd भन्ने फर्मुला युज गर्न सक्छौं। र अब म तपाईहरुलाई एउटा Niranjana is raising hand. Let me talk to her. Niranjana, give me Sir. Yes, any problem, Niranjana? Why did you raise your hand? भ्यालु चाहिँ कसरी थाहा पाउने, त्यो चाहिँ कसो हुन्छ? पाईको भ्यालु अलवेज द भ्यालु अफ पाई 22/7 20 राख्ने पाईको भ्यालु है निरञ्जना। त्यो स्ट्यान्डर्ड भ्यालु हो, त्यो स्ट्यान्डर्ड भ्यालु हो। जुनसुकै क्वेशनमा पनि हामी पाईको भ्यालु 22/7 अथवा 22/7 नराखेर पोइन्टमा राख्ने हो भने 3.14 भनेर पनि राख्छौं।
पाईको भ्यालु है, पाईको भ्यालु 3.14 हुन्छ अथवा पाईको भ्यालु 22/7 हुन्छ। तपाईले 22/7 गर्नुभयो भने पनि 3.14 नै आउँछ है। ओके ओके, पाईको भ्यालु कसरी 22/7 को भन्नुभएको छ? पाईको भ्यालु जहिले पनि 22/7 हुन्छ। यो चाहिँ पाई भनेको चाहिँ सर्कमफरेन्स अफ सर्कललाई डायमिटर अफ सर्कलले डिभाइड गर्यो भने पाईको भ्यालु आउँछ। स्पेशली पाई भनेको खासमा त्यो हो, पाई इज द रेशियो अफ सर्कमफरेन्स एन्ड डायमिटर। सो द भ्यालु अफ पाई इज अलवेज 7 आउने गर्छ। तपाईहरुलाई यस बारेमा तपाईले अर्को ठुलो क्लासमा बुझ्नुहुनेछ कसरी आयो भन्ने कुराहरु है। अहिले मात्र के बुझ्नुस् भन्नुहुन्छ भने पाईको भ्यालु 22/7 हो और पाईको भ्यालु 3.14 हो भन्ने कुरा बुझ्नु होला। र सर्कमफरेन्स अफ सर्कल फाइन्ड आउट गर्दा वी युज 2πr और सर्कमफरेन्स अफ सर्कल फाइन्ड आउट गर्दा वी क्यान युज πd पनि युज गर्न सक्छौं। दुईटा फर्मुला यो पनि बुझ्नु होला। अब चाहिँ हामी वर्कआउट एक्जाम्पल तर्फ लागौं। ओके, सी one question done for you. म तपाईहरुलाई एउटा क्वेशन छु, हेर्नुस् त ध्यान दिएर। The question says that calculate the circumference of circle having following radius or diameter. सर एउटा क्वेशन, यो फर्स्ट क्वेशनमा चाहिँ रेडियस दिएको छ। The radius is given 3 centimeter भनेर दिएको छ। We are going to find the solution here. We are going to calculate the circumference of circle. हामी circumference of circle क्याल्कुलेट गर्न गइरहेका छौं है। ल अब हेर्नुस् त यसलाई कसरी गर्ने त। मैले यहाँ सोलुसन सबै गरिदिएको छु, तपाईहरुले हेर्नुस्, तपाईहरुले पनि कपीमा गर्नुस्। म तपाईहरुलाई एउटा क्लास पनि दिन्छु है एकैछिनमा, त्यो पनि गर्नुपर्ने छ। हियर रेडियस r इज इक्वल टु 3 सेन्टिमिटर भनेर दिएको छ। रेडियस अफ सर्कल इज गिवन टु अस। रेडियस अफ सर्कल हामीलाई दिएको छ। And in solution, how to do? Here, radius of circle r is equal to 3 centimeter. Circumference of circle c is equal to what? हामीलाई circumference find out गर्न भनेको छ। We know circumference of circle c is equal to 2πr. 2πr हुन्छ circumference of circle. समीक्षा, please don't annotate on the screen. तपाईहरुले जसले एनोटेसन गर्नु छ स्क्रिनमा देखाइहाल्छ तपाईहरुको नाम। Please don't annotate है। And we know that circumference of circle c is equal to 2πr. 2 छँदैछ, pi 22/7, r radius 3 22/7 pi 2πr हाम्रो फर्मुला हो। 2 चाहिँ 2 नै रह्यो, pi means 22/7। अब यसलाई मल्टिप्लाई गरेर 7 ले डिवाइड गर्यो भने द भ्यालु कम्स 18.85 सेन्टिमिटर। 18.8 सेन्टिमिटर यसको भ्यालु आउँछ। दिस इज द सर्कमफरेन्स अफ द सर्कल। यही हो सर्कमफरेन्स अफ द सर्कल। 2πr फर्मुला युज गर्ने, 2 को भ्यालु 2 नै राख्ने, पाई को भ्यालु 22/7 राख्ने, अथवा यसको ठाउँमा 3.14 राख्दा पनि हुन्छ है। 3.14 राख्दा हुन्छ। 2/22/7 multiply r means 3. The value will come 18.85 centimeter. अब म तपाईहरुलाई एउटा क्वेशन क्लास दिन्छु है त आज। लेख्नुस् त सबैले। अहिले मलाई गरेर देखाउनुस्। ह्यान्ड रेज गर्नु होला, नभए ह्यान्ड रेज नगर्दा पनि हुन्छ। म तपाईहरुलाई बीचबाट जसलाई पनि सोध्न सक्छु क्वेशनको सल्युसन। क्वेशन गर्नुस् त आज क्लासको ग्रुपमा। क्याल्कुलेट द सर्कमफरेन्स अफ सर्कल ह्याभिङ रेडियस 7 सेन्टिमिटर। ल गर्नुस् त। Calculate the circumference of a circle having radius 7. Calculate the circumference of a circle having radius 7 centimeter. यसको सल्युसन कसले गर्न सक्नुहुन्छ? म अब तपाईलाई 1 मिनेट टाइम दिन्छु। Calculate the circumference of a circle having radius 7 centimeter. क्वेशन त्यही हो।